और यहाँ से व्यवसाय वहाँ पे ऐड करो प्ले कार्ड में मारना पड़ेगा प्ले कार्ड में मारना पड़ेगा बैनर ले आओ सन और वापस अलिकति खतम भएको थियो हाम्रा गाडीमा त्यहाँ त खै पता कैमरा में देखेंगे मैं यार आज वहाँ पुग्यो होला फेरि नसो
लागि प्लान गरेर हामीलाई फाइदा नै
बढ्दो आत्महत्या दरलाई न्यूनीकरण गर्न आम नागरिकलाई सुसूचित गराउने मूल उद्देश्य अनुरूप कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको सिटी हलमा कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत तथा जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको यस आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हिमबहादुर साईज्यू, कार्यक्रममा उपस्थित विशेष अतिथिज्यूहरू कर्णाली प्रदेशका माननीय मुख्य न्यायाधिवक्ता ध्रुव कुमार श्रेष्ठज्यू, त्यसैगरी वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालज्यू, अतिथिको रूपमा उपस्थित वीरेन्द्रनगर नगरपालिका सुर्खेतका नगर उपप्रमुख नीलकण्ठ खनालज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव श्री दिनेश सागर भुषालज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, उच्च सरकारी वकिलको कार्यालय सुर्खेतका सहन्यायाधिवक्ता ज्ञान प्रसाद भुषालज्यू, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब महानिरीक्षक पुष्पराज पोखरेलज्यू, नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि खत्रीज्यू, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद श्रेष्ठज्यू, जिल्ला न्यायाधिवक्ता श्री नवीन कुमार भट्टज्यू, नयाँ सबुजगढ कपासे ब्यारेकका प्रमुख सेनानी श्री रूपक थापाज्यू, कर्णाली प्रदेश प्रहरी गण सुर्खेतका गणपति प्रहरी उपरीक्षक राजकुमार सिलवालज्यू, जिल्ला प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर विष्टज्यू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति उपप्राध्यापक माफ गर्नुहोला श्री खगेन्द्र अधिकारीज्यू, कार्यक्रममा उपस्थित प्रहरी नायब उपरीक्षकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू, श्री उच्च अदालत बार इकाइका अध्यक्षज्यू, जिल्ला अदालत बार इकाइका अध्यक्षज्यू, प्रदेश अस्पताल सुर्खेतका मानसिक रोग विशेषज्ञ डाक्टर रोशनी खत्रीज्यू, नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका महासचिव खगेन्द्र भट्टराईज्यू, जिल्ला पत्रकार महासङ्घ सुर्खेतका अध्यक्ष ललित बस्यालज्यू, सामुदायिक प्रहरी सेवा केन्द्रका प्रतिनिधिज्यू, वीरेन्द्रनगर नगरपालिका सुर्खेत अन्तर्गत विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, राष्ट्रिय अनुसन्धान कर्णाली प्रदेश सुर्खेतका अनुसन्धान अधिकृत ठाकुर प्रसाद केसीज्यू, जनस्वास्थ्य कार्यालय सुर्खेतका निमित्त कार्यालय प्रमुख गणेश भक्त गौतमज्यू, नेपाल कानुन व्यवसाय परिषदका केन्द्रीय पार्षद रामबाबु विशीज्यू, भेटकर सोसाइटी सुर्खेतका सभापति श्री रामलाल आचार्यज्यू, सुर्खेत उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री गणेश बस्नेतज्यू, नागरिक समाज सुर्खेतका संयोजक पिताम्बर ढकालज्यू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य श्री नारायण चपाईज्यू, प्याप्सन सुर्खेतका अध्यक्षज्यू, एन प्याप्सन सुर्खेतका अध्यक्षज्यू, निर्माण व्यवसायी सङ्घ सुर्खेतका अध्यक्ष पदमबहादुर खड्काज्यू, होटल व्यवसायी सङ्घ सुर्खेत कर्णाली प्रदेश सुर्खेतका अध्यक्ष तर्कराज साईज्यू, पूर्व प्रहरी सङ्गठन कर्णाली प्रदेश कार्य समितिका अध्यक्ष पूर्व प्रहरी नायब निरीक्षक मिनबहादुर गरङजाज्यू, पूर्व प्रहरी सङ्गठन जिल्ला कार्य समिति सुर्खेतका अध्यक्ष पूर्व प्रहरी निरीक्षक दिपबहादुर खड्काज्यू, नवज्योति आवाज कर्णाली स्वयंसेवक दल इन्सेक, तनाव से जिन्दगी फाउन्डेसन, आमा समूह लगायतका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टिपिओ नेपाल, ओसिएमसी, ओरेक कर्णाली प्रदेशका प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्रीकृष्ण संस्कृत तथा साधारण मावि इतराम
स्कुल, जननमुना मावि स्कुल, एसओएस हर्मन माइनर, इगर ब्रिज, कोपिला भ्याली विद्यालय, उषा बालबाटिका, ह्युरिस्टिक स्कुल एन्ड रिसर्च सेन्टर विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू, राष्ट्रिय धुन ब्यान्ड टोली बजाउने टोलीका सम्पूर्ण प्रहरी कर्मचारीज्यूहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण प्रहरी अधिकृत जवान र अन्य उपस्थित अतिथिज्यूहरूमा म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। समुदाय प्रहरी कार्यक्रम साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीले निरन्तर रूपमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। सन् 2003बाट विश्वभर सेप्टेम्बर 10 का दिन विश्व आत्महत्या रोकथाम दिवसहरूको अवसरमा आत्महत्या सम्बन्धी विविध कार्यक्रमहरू गर्ने गरेकोमा मिति 2079 साल भदौ 25 गते अर्थात् 2022 सेप्टेम्बर 10 का दिन हुने तय गरिएको यो कार्यक्रम विशेष कारणवश आजको मितिमा सञ्चालन हुन गइरहेको बेहोरा म यहाँहरूमा अवगत गराउन चाहन्छु। अबको क्रममा कार्यक्रममा राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा आफ्नो स्थानबाट उठी राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आत्महत्या के हो, आत्महत्याको वर्तमान अवस्था, यसलाई नियन्त्रण गर्ने उपायहरू तथा यसमा सरकारवाला पक्षहरूको भूमिका के रहन्छ भन्ने विषयमा कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको तर्फबाट प्रस्तुतिकरण गरिदिनु हुनुको लागि प्रदेश अस्पताल कालागाउँमा कार्यरत मानसिक रोग विशेषज्ञ डाक्टर रोशनी खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाल सुर्खेत प्रादेशिक अस्पतालमा कार्यरत छु र आज यस कार्यक्रममा पाल्नुभएका माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि तथा अतिथिज्यू लगायत सम्पूर्ण सहभागीहरूमा हार्दिक अभिनन्दन व्यक्त गर्दछु। आज हामी विश्व आत्महत्या रोकथाम दिवस 2022 मनाउनका लागि यहाँ सबै ग्यादर भएका छौँ र यो विश्व आत्महत्या रोकथाम दिवस प्रत्येक वर्ष सेप्टेम्बर 10 मा मनाउने गरेका छौँ र यो आत्महत्या रोकथाम दिवस मनाउनुको मूल लक्ष्य भनेकै हामीले जनचेतना फैलाउने र आत्महत्या पनि उपचार गर्न सकिन्छ र आत्महत्याको बारेमा हाम्रो समाजमा लागेको लालछना, डिस्क्रिमिनेसनलाई हटाउनुको निमित्त चाहिँ हामीले प्रत्येक वर्ष विश्व आत्महत्या रोकथाम दिवस मनाउने गरेका छौँ। आजको यो आत्महत्या रोकथाम दिवसको दिन चाहिँ हामी आत्महत्याको बारेमा र यसको रोकथामको बारेमा केही जानकारी तपाईँको समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु र आज हामीले चाहिँ आत्महत्याको बारेमा केही तथ्याङ्कहरू र आत्महत्याका बारेमा गलत धारणाहरू र यसको यथार्थ सत्यता र यथार्थ कुराहरूको बारेमा आत्महत्याको खतराको सङ्केतहरू कसरी चिन्ने र यसलाई चाहिँ रोकथाम गर्ने सरल उपायहरू के हुन् भन्ने कुरामा चाहिँ हामी विस्तृत जानकारी दिन चाहन्छु। सर्वप्रथम त सुसाइड प्रिभेन्सन भन्ने बित्तिकै आत्महत्या भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आत्महत्या भनेको यदि कुनै व्यक्तिले जानी जानी आफ्नो जीवन अन्त्य गर्दछ भने चाहिँ त्यस्तो कार्यलाई हामी आत्महत्या भन्दछौँ र यो आत्महत्या र आत्महत्याको प्रयास वा आत्महानि भन्न चाहिँ दुईटा अलिकति फरक टर्म हो, यो चाहिँ हामीले बुझ्न जरुरी छ। आत्महत्याको प्रयास भन्नाले आफ्नो व्यक्तिले आफ्नो जीवन अन्त्य गर्ने उद्देश्यले गरिएको प्रयास भनेर मानिन्छ। यसमा व्यक्तिको जीवनको अन्त्य हुन पनि सक्छ र नहुन पनि सक्छ। त्यसैले चाहिँ आत्महत्याको प्रयास र आत्महत्या भनेको चाहिँ दुईटा फरक टर्म हो।
र अब चाहिँ हामी विश्वमा तथ्याङ्क आत्महत्याको के छ तथ्याङ्क भनेर चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ। हामीलाई चाहिँ यो स्टडीहरूले देखाएअनुसार वर्षेनी 7 लाख युवाहरूले चाहिँ आत्महत्याको कारणले ज्यान गुमाएको पाइएको छ भने प्रत्येक सेकेन्ड 40 जना व्यक्तिले चाहिँ आत्महत्याको कारणले गर्दा ज्यान गुमाएको तथ्याङ्कहरू हामी माझ छ। यति भनिराख्दाखेरि प्रत्येक आत्महत्याको पछाडि चाहिँ कम्तीमा 20 देखि 25 वटा असफल प्रयास भएको चाहिँ हामीले पाएका छौँ। तसर्थ कुनै पनि सफल आत्महत्या हुनको लागि चाहिँ 20 देखि 25 वटा असफल प्रयासहरू पश्चात मात्र चाहिँ आत्महत्या गरेको चाहिँ पाइएको छ। र आत्महत्या गर्ने व्यक्ति स्वयं र आत्महत्या गर्ने व्यक्तिका परिवारदेखि लिएर हाम्रो समाजमा प्रत्येक आत्महत्याले कम्तीमा 135 जनालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरेको पाइएको छ। र विश्वभरि आत्महत्याको दर चाहिँ 9 व्यक्ति प्रति लाख भएको पाइएको छ। र तथ्याङ्क अनुसार पुरुषमा चाहिँ आत्महत्याको सङ्ख्या महिलाभन्दा चाहिँ बढिरहेको पाइएको छ। र पुरुषमा चाहिँ 22.6 व्यक्ति प्रति लाख पाइएको छ भने महिलामा चाहिँ 5.4 व्यक्ति प्रति लाख भएको पाइएको छ। र यो चाहिँ मेल र फिमेल महिला र पुरुषमा चाहिँ भएको डिफ्रेन्स चाहिँ के कारणले हुनसक्छ भन्दा चाहिँ यी पुरुषले चाहिँ आत्महत्या गर्नको लागि घातक साधनहरू महिलाभन्दा बेसी मात्रामा प्रयोग गर्ने हुनाले चाहिँ पुरुषमा चाहिँ आत्महत्याको दर चाहिँ बेसी रहेको पाइएको छ। र हाम्रो चाहिँ मृत्युको 15औं कारणमध्ये आत्महत्या चाहिँ 15औं स्थानमा चाहिँ रहेको छ। अर्को अहिले हामीले देखिरहेको तथ्याङ्क अनुसार चाहिँ 15 देखि 19 वर्षको उमेरको समूहमा चाहिँ मृत्युको चौथो कारण चाहिँ आत्महत्या रहेको पाइएको छ भने महिलाहरूमा चाहिँ आत्महत्या तेस्रो प्रमुख कारण भएको पाइएको छ। र एउटा चाहिँ हाम्रो गलत धारणा आत्महत्या विरुद्ध चाहिँ गलत धारणा के छ भने आत्महत्या चाहिँ न्यून आय स्रोत भएको देशहरूमा मात्र हुन्छ भन्ने चाहिँ त्यो गलत धारणा हो। आत्महत्या विकसित देश लगायत अविकसित देश दुवैमा चाहिँ उत्तिकै हुने भएको कारणले गर्दा यसले चाहिँ आर्थिक प्रभावले चाहिँ खासै फरक नपारेको देखिएको छ। र विश्वभरि भएका आत्महत्या मध्ये निम्न र मध्यम आय भएका देशको आत्महत्या चाहिँ 77% पाइएको छ भने हाम्रो साउथ एसियन अथवा दक्षिण पूर्वी एसियामा चाहिँ 39% आत्महत्या भएको पाइएको छ। अब विश्वभरिको तथ्याङ्क मैले प्रस्तुत गरेँ। अब नेपालको चाहिँ वर्तमान अवस्था र गएको 7 वर्षमा आत्महत्याको अवस्था चाहिँ के रहेको छ भनेर चाहिँ यो तथ्याङ्कले देखाएको छ। यो चाहिँ 2072 देखि चाहिँ 2079 को डाटा यहाँ प्रेजेन्ट गरिएको छ। यो डाटा अनुसार चाहिँ प्रत्येक वर्ष चाहिँ आत्महत्याको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ। यो 2077-78 मा हाम्रो 7141 जना व्यक्तिले चाहिँ आत्महत्याले ज्यान गुमाउनु भएको छ, जुन चाहिँ अरू वर्षभन्दा बढी पाइएको छ। यो बढी हुनको कारण पनि कोभिडको लहरमा चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि घरेलु हिंसाहरू बढेको कारणले गर्दाखेरि हाम्रो 2077-78 मा चाहिँ आत्महत्याको दर बढेर गएको छ। र 2078-79 मा चाहिँ हाम्रो आत्महत्याको दर भनेको 6830 भएको पाइएको छ। तथ्याङ्कलाई हेर्दा नेपालमा प्रत्येक दिन सरदर 16 देखि 17 जनाले आत्महत्या गर्ने गरेको देखिन्छ। र त्यसमा पनि 15 देखि 45 वर्ष उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण भनेको आत्महत्या रहेको छ। र 15 देखि 29 वर्षका युवाहरूको मृत्युको दोस्रो प्रमुख कारण आत्महत्या रहेको तथ्याङ्कले देखाएको छ। र आत्महत्याले सबै वर्गका उमेर समूह भएका व्यक्तिहरूलाई असर गरेको देखिन्छ। र त्यसमा बालबालिका महिला पुरुष सबैजनामा चाहिँ आत्महत्याको चाहिँ क्रम बढ्दो क्रममा छ। र वैदेशिक रोजगारीमा जाने क्रम दौरान चाहिँ 10% आत्महत्याको कारणले चाहिँ मृत्यु भएको तथ्याङ्कले देखाएको छ। यो आत्महत्याको चाहिँ कुन प्रकारले चाहिँ अधिराज्यभर हाम्रो नेपाल अधिराज्यभर कुन प्रकारले आत्महत्या गरिएको छ भन्ने यो चाहिँ तथ्याङ्क डाटा रहेको छ।
नेपालमा चाहिँ सबैभन्दा धेरै आत्महत्या गर्ने भनेको चाहिँ ह्याङ्गिङ भनिन्छ, जुन झुन्डिएर आत्महत्या गर्ने प्रथम कारण हो भने दोस्रो चाहिँ विष खाएर अथवा पोइजन सेवन गरेर चाहिँ आत्महत्या गर्नेको चाहिँ सङ्ख्या बढी मात्रामा छ। त्यसैले यो तथ्याङ्कमा देखाएअनुसार झुन्डिएर आत्महत्या गरेको चाहिँ 31,815 जना व्यक्तिले गरेको पाइएको छ भने विष खाएर आत्महत्या गर्नेको सङ्ख्या 8,592 रहेको छ। र अन्य आगो लगाएर औजार, हात हतियार, हाम फालेर, करेन्ट लगाएर र डुबेर आत्महत्या गर्नेको तथ्याङ्क पनि यहाँ प्रस्तुत गरिएको छ। अब हामीले नेपाल अधिराज्यभरको कुरा गर्दाखेरि हाम्रो प्रदेशमा, कर्णाली प्रदेशमा चाहिँ आत्महत्याको चाहिँ तथ्याङ्क के रहेको छ भनेर यो डाटा चाहिँ प्रेजेन्ट गरिएको छ। यसमा चाहिँ गत 7 वर्षमा चाहिँ आत्महत्याको सङ्ख्या कस्तो क्रममा बढिरहेको घटिरहेको देखाइएको छ। यहाँ चाहिँ 2072 देखि 2079 देखिको डाटा प्रेजेन्ट गरिएको छ र डाटामा देखाइए अनुसार प्रत्येक वर्ष आत्महत्याको सङ्ख्या बढेको नै देखाएको छ। र यसमा पनि 2077-78 मा चाहिँ 79 भन्दा चाहिँ बढी सङ्ख्यामा चाहिँ आत्महत्याले मृत्यु भएको पाइएको छ। त्यसमा चाहिँ आत्महत्याको मृत्युको दर चाहिँ 77-78 मा 362 जना छ भने 78-79 मा चाहिँ 289 रहेको पाइएको छ। र आत्महत्याबाट मैले अघि पनि डिस्कस गरेको थिएँ, आत्महत्याबाट मृत्यु हुनेको सङ्ख्या चाहिँ जहिले पनि पुरुषमा बढिरहेको पाइएको छ। त्यति भन्दै महिला बालबालिकाहरूमा पनि आत्महत्याको दर चाहिँ दिनानुदिन बढ्दो क्रममा छ र पुरुषको चाहिँ आत्महत्या गरेको सङ्ख्या चाहिँ 983 भएको पाइएको छ। महिलामा चाहिँ 726, त्यसै गरी बालकमा 74 र बालिकामा चाहिँ 110 रहेको पाइएको छ। नेपाल अधिराज्यभरिको डाटा मैले अघि प्रेजेन्ट गर्दाखेरि आत्महत्याको कुन प्रकार भनेर चाहिँ डिस्कस गरिएको थियो। यो कर्णाली प्रदेशमा पनि आत्महत्या बढी गर्ने प्रकार भनेकै झुन्डिएर, यसलाई चाहिँ ह्याङ्गिङ भनिन्छ, झुन्डिएर गरेको पाइएको छ पहिलोमा भने। दोस्रोमा चाहिँ विष सेवन गरेर आत्महत्या गरेको पाइएको छ र झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या चाहिँ 1419 रहेको छ भने विष सेवन गरेर आत्महत्या गर्नेको सङ्ख्या 435 रहेको छ। र अन्य हाम फालेर, आगो लगाएर, हात हतियार, औजारबाट चाहिँ आत्महत्या भएको तथ्याङ्क पनि यहाँ प्रस्तुत गरिएको छ। हाम्रो आत्महत्या चाहिँ विभिन्न कारणहरूले हुन्छ, त्यो चाहिँ म अहिले एकछिनको स्लाइडमा डिस्कस पनि गर्न गइरहेको छु। तर यो डाटामा प्रेजेन्ट गरिए अनुसार चाहिँ सबैभन्दा धेरै घरेलु हिंसा तथा पारिवारिक कलहले गर्दाखेरि आत्महत्या गरेको पाइएको छ, जुन चाहिँ 570 रहेको छ भने अर्को दोस्रोमा चाहिँ गरिबी तथा आर्थिक अभावको कारणले गर्दाखेरि 382 जनाले चाहिँ आत्महत्याले ज्यान गुमाउनु परेको चाहिँ डाटामा देखाइएको छ। त्यसबाहेक दीर्घरोगी, प्रेममा असफल हुने, नैराश्यता सम्बन्धी समस्या, मानसिक तनाव, आवेगमा आएर वैदेशिक रोजगार, सामाजिक सञ्जाल र जीवनमा असफलता अथवा एक्लोपनले गर्दाखेरि पनि आत्महत्या गरेको चाहिँ तथ्याङ्क देखाइएको छ। यो चाहिँ हाम्रो 2018 देखि 2019 मा गरिएको स्टडी हो। यसमा चाहिँ कुन मेथडले साधन प्रयोग गरेर चाहिँ आत्महत्या गरिएको छ भनेर देखाउन खोजिएको छ। यो चाहिँ प्रोभिन्स वाइज, प्रदेश वाइज देखाउन खोजिएको छ। यो डाटा अनुसार प्रदेश 1 मा चाहिँ सबैभन्दा धेरै आत्महत्याको सङ्ख्या भएको र अलिक कम चाहिँ प्रोभिन्स छ अथवा कर्णाली प्रोभिन्समा चाहिँ हाम्रो आत्महत्याको सङ्ख्या चाहिँ कम देखाएको छ। र यो डाटामा पनि देखाए अनुसार झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या बढी भएको पाइएको छ भने दोस्रोमा चाहिँ पोइजन सेवन गरेर चाहिँ आत्महत्या गरेको पाइएको छ। र यो प्रोभिन्स 6 अथवा हाम्रो कर्णाली प्रदेशमा आत्महत्याको सङ्ख्या कम चाहिँ देखाइएको छ। त्यो भए तापनि यो रिपोर्टिङ सिस्टमले गर्दाखेरि र हाम्रो यो भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि भएको तथ्यभन्दा चाहिँ कम सङ्ख्यामा चाहिँ भएको चाहिँ आत्महत्या भएको चाहिँ यो डाटाले चाहिँ देखाएको छ। र अब यति भनिरहँदा चाहिँ अब आत्महत्या भनेर चाहिँ हामीले पढ्यौँ, तर यसका कारणहरू चाहिँ के हुन सक्छन् त भनेर चाहिँ कारण बुझ्न पनि हामीले अत्यन्तै जरुरी छ। र यसको कारणहरू एउटा मात्रै कारण चाहिँ कहिले पनि हुँदैन। आत्महत्याको कारण भनेको एउटा जैविक कारण हुनसक्छ, अर्को चाहिँ मनोसामाजिक कारणहरू हुनसक्छ,
शारीरिक कारणहरू र आर्थिक कारणहरूले गर्दा मानसिक समस्या आत्महत्या हुने गर्दछ। यो जैविक कारणमा चाहिँ हाम्रो वंशानुगत जस्तो आमा बुवामा आत्महत्या भएको देखिएको छ भने उसको छोराछोरीमा आत्महत्या गर्ने सम्भावना एकदमै धेरै बढेर जान्छ। अर्को भनेको हाम्रो दिमागमा भएको रसायन तत्त्व जसको नाम सेरोटोनिन भनिन्छ, त्यसको मात्रा कम भयो भने पनि आत्महत्या गर्ने सम्भावना बढेर जान्छ। अर्को भनेको मनोसामाजिक कारणहरूमा चाहिँ हाम्रो गरिबीको कारणले गर्दाखेरि, घरेलु हिंसाको कारणले गर्दा, द्वन्द पीडितले गर्दा, एकल महिलामा, डिभोर्स भएको महिलामा चाहिँ आत्महत्याको सङ्ख्या चाहिँ बढेर जान्छ। अर्को कारण प्रस्ट्याउँदाखेरि हाम्रो मानसिक कारणहरू, तथ्याङ्क अनुसार आत्महत्या गर्ने मध्ये 95% व्यक्तिमा कुनै न कुनै खालको मानसिक समस्या भएको पाइएको छ। त्यसमध्ये पनि 80%मा चाहिँ डिप्रेसन अथवा निराशापनको समस्या भएको पाइएको छ र 10%मा चाहिँ कडा खालको मानसिक समस्या पाइएको छ भने 5%मा चाहिँ कुनै न कुनै खालको लागु औषध दुर्व्यसनी गरेको पाइएको छ र अरू 5%ले चाहिँ आवेगमा आएर आत्महत्या गरेको चाहिँ पाइएको छ। त्यसैले आत्महत्या गर्ने व्यक्ति चाहिँ मानसिक रूपमा अस्वस्थ भएको व्यक्तिमा चाहिँ आत्महत्याको सम्भावना चाहिँ 3 देखि 10 गुणाले चाहिँ बढेर जाने तथ्याङ्कले देखाएको छ। अब कारणहरू पत्ता लगाइरहँदा हामीले आत्महत्या चाहिँ व्यक्तिले अब आत्महत्या गर्छ है भनेर चाहिँ जोखिम कसरी थाहा पाउने त? त्यो चाहिँ हामीले केही सङ्केतहरू देखाउँछ व्यक्तिले, त्यो सङ्केतहरू चाहिँ हामीले बुझ्न जरुरी छ। यदि कुनै पनि व्यक्तिले विगतमा अहिले अथवा हाल कुनै पनि खालको आत्महत्या प्रयास गरेको छ भने त्यस्ता व्यक्तिमा चाहिँ आत्महत्याको जोखिम बढेर जान्छ। अघि मैले भने जसरी परिवारमा वंशानुगत समस्या छ अथवा वंशानुगत कसैले आत्महत्या प्रयास गर्नुभएको छ भने त्यो व्यक्तिमा आत्महत्याको सङ्ख्या अथवा जोखिम बढेर जान्छ। यदि कुनै व्यक्तिले सुसाइड नोट लेख्छ भने त्यस्तो व्यक्तिमा चाहिँ आत्महत्याको जोखिम एकदमै धेरै बढेर जान्छ। यदि कुनै व्यक्तिले आत्महत्याको कुरा बारम्बार दोहोऱ्याइरहन्छ भने हामीले बुझ्न जरुरी छ कि त्यो व्यक्तिलाई हाम्रो सहयोगको खाँचो छ र हामीले त्यो व्यक्तिलाई सहयोग गर्नु पर्ने चाहिँ जरुरी देखिन्छ। तपाईसँग कुनै व्यक्ति आएर तपाईँले त्यो व्यक्ति चाहिँ एकदम हीनता बोध महसुस गर्यो अथवा हरेस खाने, निराशापन, आत्मग्लानी जस्तो कुराहरू गर्न थाल्यो भने हामीले बुझ्नुपर्छ कि त्यसमा आत्महत्याको जोखिम बढेको हुन्छ र उसको व्यक्तिगत जीवनमा हालसालै कुनै ठुलो घटना घटेको जस्तै आफूले आफ्नो नजिकको मान्छेको देहान्त भयो, त्यस्तो खण्डमा पनि आत्महत्याको जोखिम बढेर जान्छ। अथवा त्यो व्यक्तिमा कुनै खालको मानसिक बिरामी, अघि मैले भने जस्तै डिप्रेसन, निराशापनको समस्या अथवा कडा खालको मानसिक समस्या अथवा कुनै लागु औषध दुर्व्यसनी अत्याधिक मात्रामा गर्न थाल्यो भने चाहिँ हामीले त्यो सङ्केत बुझ्नु पर्यो कि उसमा आत्महत्याको जोखिम चाहिँ बढेर गएको छ भनेर। सो यो चाहिँ मैले डिस्कस गरेको चाहिँ सङ्केतहरू, यदि तपाईँहरूले यस्ता सङ्केतहरू पाउनुभयो भने चाहिँ बुझ्न जरुरी छ कि यो व्यक्तिले आत्महत्या गर्ने सम्भावना एकदमै धेरै छ भनेर। र अब चाहिँ सङ्केतहरू थाहा पाइरहँदा हामीले के बुझ्न जरुरी छ भने यसका रोकथाम चाहिँ हामीले समुदाय स्तरमा व्यक्तिगत तर्फबाट पनि रोकथाम गर्न चाहिँ ठुलो मद्दत पुर्याउन सक्छौँ। त्यसैले यदि कुनै व्यक्तिले आत्महत्याको बारेमा सोच विचार अथवा प्रयासको बारेमा कुरा गर्नुहुन्छ भने तपाईँले त्यस्तो व्यक्ति तपाईँका आयो भने चाहिँ तपाईँले उसको कुराहरू सुनिदिने। भनिन्छ आत्महत्या गर्ने व्यक्तिको कुराहरू सुनिदियो भने पनि 50% मोर देन 50% चाहिँ हामीले उसलाई चाहिँ आत्महत्या गर्नबाट रोक्न सकिन्छ भनेर चाहिँ तथ्याङ्कले देखाएको छ। त्यही भएर हामीले एक्टिभ लिसनिङ सुनिदिनु पर्यो। बिरामीले के भएर उसलाई चाहिँ के कुराले आत्महत्या गर्न प्रोत्साहन मिलेको छ त्यो कुरा चाहिँ हामीले सुनिदिनु पर्यो। अर्को भनेको चाहिँ यदि व्यक्तिलाई आत्महत्याको सोच आयो भने चाहिँ आत्महत्याका लागि प्रयोग हुने साधनहरू जस्तै डोरीहरू, पोइजनहरू, हात हतियारहरू त्यो व्यक्तिबाट चाहिँ हामीले टाढा राख्नु पर्यो। र समुदाय स्तरबाट चाहिँ हामीले मानसिक रोग सम्बन्धी यो आत्महत्या विरुद्ध चाहिँ जनचेतना फैलाउन चाहिँ मद्दत गर्न सक्छौँ।
अर्को भनेको धेरै जसो मानसिक समस्याहरू चाहिँ तनावले गर्दा हुने भएको कारणले गर्दा तनाव व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ त्यो तनाव व्यवस्थापन बारेमा चाहिँ हामीले व्यक्तिलाई चाहिँ बुझाउन जरुरी छ। अर्को पक्ष भनेको यदि कुनै व्यक्तिले आत्महत्याको सोच राखेको छ भने उसले पहिलेको समस्या कसरी समाधान गर्यो र त्यही सबल पक्षलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ हामीले व्यक्तिलाई चाहिँ आत्महत्या गर्न निरुत्साहित गर्न सकिन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ आत्महत्या रोकथामको लागि यो मिडियाको संलग्नता एकदमै धेरै इम्पोर्टेन्ट छ र यसले चाहिँ मासमा जनचेतना फैलाउने भएर चाहिँ मिडियाले चाहिँ रेस्पोन्सिबल मिडिया रिपोर्टिङ गर्न चाहिँ एकदमै धेरै जरुरी भएको पाइएको छ। र यति भन्दै मैले सञ्चारकर्मीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको भूमिका चाहिँ के रहन्छ आत्महत्या रोकथाम गर्नलाई भनेर चाहिँ अलिकति प्रश्नाउन चाहे। यसमा चाहिँ आत्महत्या चाहिँ एक सामाजिक र जनस्वास्थ्यको समस्या हो भन्ने चाहिँ प्रमुख सन्देश हामीले चाहिँ दिन सकिन्छ। अर्को भनेको आत्महत्या रोकथाम गर्न चाहिँ के उपायहरू अपनाउन सकिन्छ, उपायहरूको बारेमा चाहिँ हामीले भनिदिन सकिन्छ। र अर्को चाहिँ कोही व्यक्तिलाई आत्महत्याको बारेमा सोच आयो भने चाहिँ समाधानको लागि चाहिँ हामीले प्रोत्साहन गर्न सकिन्छ। जस्तै हाम्रो आत्महत्याको सोचाइहरू आएको व्यक्तिहरूलाई चाहिँ हामीले आत्महत्या रोकथाम हेल्पलाइन अथवा हटलाइन भनिन्छ। यसमा चाहिँ व्यक्तिले फोन गरेर चाहिँ आफ्नो आत्महत्याको बारेमा विचार सोचाइहरू चाहिँ हामीले सुनिदिनु पर्यो। यसमा चाहिँ 1166 नम्बर छ, यो चाहिँ 24 घण्टा अभाइलेबल छ भनेर चाहिँ यस्ता खालका सन्देशहरू चाहिँ दिएपछि चाहिँ आत्महत्या रोकमा चाहिँ एकदमै धेरै सहजता पुग्छ। अर्को चाहिँ अब के गर्ने भनेर त भनियो, तर अहिले एकदमै धेरै नगर्ने कुराहरू भइरहेको छ। तर के नगर्ने त मिडियाले भन्दा चाहिँ आत्महत्या कोही एक व्यक्तिले गर्यो भने त्यसलाई चाहिँ हामीले सनसनीपूर्ण हेडलाइन नबनाउने, त्यसलाई चाहिँ प्रमुख समाचारको रूपमा चाहिँ पेश नगर्ने र त्यो व्यक्तिले कुन साधन अपनाएर आत्महत्या गरेको छ त्यो र कस्तो परिस्थितिमा गरेको छ त्यो घटनाको विस्तृत विवरण चाहिँ उल्लेख नगर्ने र घटनाको फोटो र भिडियो चाहिँ नराख्ने जस्तो कुराहरू गर्नुपर्छ। अर्को भनेको बारम्बार आत्महत्याका एउटै घटनाको समाचारहरू चाहिँ नलेख्ने। यदि यस्तो गरिएमा चाहिँ हामीले आत्महत्या रोकथाममा चाहिँ ठुलो योगदान पुर्याउन सकिन्छ। र अन्तमा चाहिँ आत्महत्या गर्न सहयोग हुने कुराहरूलाई चाहिँ हामीले टाढा राख्नु पर्यो र आत्महत्या सोच आएमा चाहिँ व्यक्तिहरूलाई खुलेर कुरा गर्न प्रोत्साहन गरौँ, परिवार र समाजलाई त्यसमा घुलमिल गराउँ र सामाजिक विभिन्न क्रियाकलापमा चाहिँ हामीले व्यक्तिको चाहिँ सहभागिता जनाउनु पर्यो र आत्महत्या गर्नु सही वा गलत हो यसबारे सोच्ने र दौतरीहरूसँग छलफल गर्ने चाहिँ बानी बसालौँ। यो चाहिँ हाम्रो आत्महत्या रोकथाम निःशुल्क राष्ट्रिय हटलाइन हो। यो चाहिँ 24 घण्टा उपलब्ध छ। यसमा चाहिँ यदि कोही व्यक्तिमा आत्महत्याको सोचाइ भएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ 1166 नम्बरमा चाहिँ कल गर्नलाई हेल्प गर्न सक्नुहुन्छ। अर्को यसमा चाहिँ 5 स्टेप फर हेल्पिङ समवान इन इमोसनल पेन भनेर चाहिँ यो स्टेप देखाएको छ। यदि कुनै एकदमै भावनात्मक रूपमा विक्षिप्त भएर कुनै व्यक्ति आएको छ भने पहिलो काम भनेको चाहिँ हामीले सोध्ने के कारणले गर्दा उसलाई त्यस्तो गाह्रो भयो भनेर चाहिँ आफूलाई किन आत्महत्या गर्न मन लाग्यो भनेर चाहिँ सोध्नु पर्यो। त्यसपछि किप देम सेफ भनेको चाहिँ आत्महत्या गर्न सहज हुने साधनहरू चाहिँ ऊबाट चाहिँ व्यक्तिबाट टाढा राख्नु पर्यो। अर्को बी डियर भनेको चाहिँ उसलाई केयरफुली सुनिदिनु पर्यो। उसको चाहिँ हामीले यो मान्छे यस्तो त्यस्तो भन्दा पनि उसले भनेको कुराहरू चाहिँ एटेन्टिभली सुनिदियो भने पनि उसको आत्महत्याको चाहिँ विचारहरू बिस्तारै हराएर जान्छ भन्ने तथ्याङ्क छ, अघि पनि मैले भने। अर्को भनेको हामीले हेल्प देम कनेक्ट भनेको चाहिँ अघि मैले भने नेसनल सुसाइड प्रिभेन्सन हेल्पलाइन हटलाइन छ आत्महत्या रोकथामको लागि चाहिँ, त्यो हटलाइन चाहिँ दिएर हामीले उनीहरूलाई हेल्प गर्न सकिन्छ। अर्को लास्टमा चाहिँ एकचोटि सुसाइड हामीले व्यक्तिलाई चाहिँ अब सुसाइड गर्दैन जस्तो लाग्यो अथवा एकचोटि कुरा गरेर उसको आत्महत्याको सोचहरू घट्यो भनेर उसले अर्कोचोटि गर्दैन भन्ने हुँदैन। एकचोटि आत्महत्या गर्ने व्यक्तिले चाहिँ बारम्बार आत्महत्या गर्ने सम्भावना बेसी हुने भएर हामी चाहिँ स्टे कनेक्टेड त्यस्तो व्यक्तिमा चाहिँ बेला बेलामा फलोअपमा उसँग कुरा गरिराख्ने, के समस्या छ कुराको बारेमा छलफल गर्ने अथवा केही समस्या छ भने चाहिँ त्यसको समाधानको बारेमा चाहिँ कुरा गर्न जरुरी छ।
यति भन्दा भन्दै आत्महत्याको रोकथामको निम्ति सबैको सक्रिय सहकार्यको अपेक्षाका साथ म मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अबको क्रममा यो छोटो मन्तव्य तथा विचार आदान प्रदानको कार्यक्रम रहेको हुँदा आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुनुको लागि जनस्वास्थ्य कार्यालय सुर्खेतका निमित्त कार्यालय प्रमुख गणेश भक्त गौतमजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू र अन्य सामाजिक संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा आजको यस विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतको तर्फबाट म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। हामीले भर्खरै मात्रै डाक्टर साहबले प्रस्तुत गर्नुभएको एउटा स्लाइड हामीले यहाँ अवलोकन गऱ्यौँ। यसमा चाहिँ आत्महत्या के हो, आत्महत्या कसरी हुनसक्छ र आत्महत्याको विश्वको अवस्था, नेपालको अवस्था र कर्णाली प्रदेशको अवस्था को बारेमा यहाँ प्रस्तुतिकरण भयो। हामीले यो आत्महत्या किन र कसरी गरिन्छ र यसको अवस्था के छ भन्ने बारेमा सामान्य एउटा जानकारी हासिल गऱ्यौँ। र आत्महत्या कुनै नौलो शब्द त होइन, हामीले दैनिक जीवनमा अब यो सुनिरहेकै शब्द हो। आजभोलि अब सञ्चार माध्यम धेरै नै प्रत्येकको हातमा मोबाइल र प्रत्येक क्षण सञ्चारको नयाँ नयाँ कुराहरू सुन्न पाइने अवस्थामा आत्महत्याको कुराहरू यो प्रत्येक क्षण जस्तो हामीले सुनिरहेका हुन्छौँ। यस वर्षको नारा चाहिँ यो आशा जगाउँ जीवन बचाउँ भन्ने नारा छ। यो नाराले पनि यो के इङ्गित गर्न खोजेको छ भने मान्छे जब निराश हुन्छ तब आत्महत्याप्रति ऊ चाहिँ आत्महत्या गर्नतिर उद्वेलित हुन्छ भन्ने कुरा यसले चाहिँ देखाउन खोजेको छ। र हामीले आशा जगायौँ भने मान्छेलाई बचाउन सकिन्छ भन्ने खालको यसको नारा रहेको छ। र यहाँ हामीले सुर्खेतको यो आत्महत्याको अवस्था हेर्ने हो भने कर्णाली प्रदेशको सुर्खेत जिल्ला अब सबैभन्दा बढी आत्महत्या हुने जिल्लाको रूपमा पनि रहेको छ। यो तथ्याङ्क चाहिँ त्यसले त्यो बताउँछ। अघि चाहिँ डाक्टर साहबको यो प्रेजेन्टेसनमा पनि यहाँ अलिक कम देखिए पनि यो रिपोर्टिङ नभएको कारणले गर्दाखेरि यो चाहिँ आउन नसकेको भन्ने कुरा आएको थियो। र यसरी हेर्दाखेरि हामी यो आत्महत्या किन गर्छौँ र कसले गर्छ भन्दाखेरि यो कुनै जात विशेष, कुनै वर्ग विशेष, कुनै लिङ्ग विशेष अथवा कुनै यो कसैले गर्ने, धनीले गरिबले अथवा यो जातको त्यो जातको अथवा यो धर्म सम्प्रदायको भन्ने यसमा केही पनि छैन। जसले पनि आत्महत्या गर्न सक्छ र जति बेला पनि आत्महत्या गर्न सक्छ। अघि डाक्टर साहबले प्रस्तुतिकरण गर्नुभएको कुरामा चाहिँ केही लक्षणहरू त देखाउन सक्छ भन्ने कुरा आएको थियो। तर कतिपयले चाहिँ कुनै पनि लक्षण नदेखाएर पनि 81 आत्महत्या गरेको घटनाहरू पनि हिजोसम्म अहिले भर्खरैसम्म राम्रै कुरा गरेको मान्छे एकछिनपछि आत्महत्या गर्यो भन्ने कुरा पनि हामीले सुनेका छौँ। तसर्थ कसैले लक्षणहरू देखाउन पनि सक्छन्, कसैले लक्षणै नदेखाएर 81 आत्महत्या पनि गर्न सक्छन्। तसर्थ यो चाहिँ एउटा सामाजिक समस्या, स्वास्थ्य समस्या मात्रै नभएर, जनस्वास्थ्यको समस्या मात्रै नभएर एउटा सामाजिक समस्या पनि हो। यसको लागि कुनै एउटा वर्ग, कुनै एउटा चाहिँ निकाय मात्रै जिम्मेवार नभएर सम्पूर्ण समाजको सम्पूर्ण समुदायहरू यसमा जिम्मेवार, उत्तिकै जिम्मेवार हुनुपर्ने हुन्छ। को आयोजना गरेर एउटा जनचेतना जगाउने प्रयास गरेकोमा प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई धेरै नै धन्यवाद दिनुपर्ने हुन्छ। र यस्तो खालको गतिविधिहरू, यस्तो खालको कार्यक्रमहरू पालिका स्तरमा, वडा स्तरमा पनि हामीले गर्नु जरुरी छ। जनचेतना जगाउने, आत्महत्याको विरुद्धमा हामीले चेतना अभिवृद्धि गर्नको लागि यो कुनै एउटा निश्चित स्थानमा मात्र नभएर एकदमै वडा स्तरमै जानुपर्ने जरुरी छ। मानसिक रोगको चाहिँ हामीसँग डाक्टर साहबहरू पनि उपलब्ध हुनुहुन्छ। हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्थाहरूमा एकदम वडा स्तरका स्वास्थ्य संस्थाहरूमा पनि मानसिक रोग सम्बन्धी त्यहाँ चेतना जगाउने र त्यहाँ परामर्श दिने कामहरू चाहिँ हाम्रो भइरहेको छ। तसर्थ पहिला जस्तो निराशाजनक अवस्था नभए पनि अहिले चाहिँ प्रत्येक ठाउँमा चाहिँ आत्महत्या सम्बन्धी छलफल हुने, कुराकानी हुने, जनचेतना जगाउने र यस क्षेत्रमा काम गर्ने प्रशस्त धेरै गैर सरकारी संस्थाहरू पनि भएको कारणले गर्दाखेरि हामी चाहिँ पहिलाभन्दा केही आशावादी त छौँ। तर पनि अझ धेरै कामहरू गर्न बाँकी छ। प्रत्येक ठाउँमा, विद्यालयमा, सामाजिक संस्थाहरूमा, अरू धार्मिक सङ्घ संस्थाहरूमा यस सम्बन्धी चेतनामूलक कार्यक्रमहरू गर्न जरुरी छ। र मान्छेलाई बढी यो भौतिकवादी सोचभन्दा पनि अलिकति आध्यात्मिक सोचतिर पनि बढी चाहिँ त्यसलाई डोर्याउनु पर्ने र आध्यात्मिक चेतनाहरू जगाउनु पर्ने र मान्छेलाई चाहिँ यो उमेर नपुग्दै अथवा बिना कारण मर्नुभन्दा बाँचेर केही गर्न सकिन्छ भन्ने आशा जगाउनु हामी सबैको उत्तिकै उत्तरदायित्व भन्ने कुरा यहाँ राख्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सर। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि सुर्खेत
जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विश्व आत्महत्या रोकथाम दिवसका सन्दर्भमा प्रदेश स्तरीय आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक कार्यक्रममा उपस्थित यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व प्रमुख अतिथि प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हेमबहादुर साईज्यू, यस कार्यक्रममा उपस्थित मुख्य न्यायाधिवक्ताज्यू, वीरेन्द्रनगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यहाँ उपस्थित सहन्यायाधिवक्ताज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल प्रहरी सशस्त्र प्रहरीका आदरणीय प्रदेश प्रमुखज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका जिल्ला स्थित प्रमुखज्यूहरू, सामुदायिक प्रहरीका पदाधिकारीज्यूहरू, नेपाल पत्रकार महासङ्घका सभापतिज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यस कार्यक्रममा बोलाएर दुई शब्द बोल्ने जुन मौका दिनुभयो त्यसको लागि आयोजक प्रदेश प्रहरी कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमलाई यसरी भव्य रूपमा सम्पन्न गर्न सफल हुनुभएकोमा प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। हामीले यहाँ धेरै कुराहरू डाक्टर साहबको प्रस्तुतिबाट सुनिसकेका छौँ। खास गरी मान्छेले आत्महत्या किन गर्दछ, आत्महत्याको नेपालमा कस्तो अवस्था छ र विश्वमा कस्तो अवस्था छ भन्ने कुरा चाहिँ उहाँले प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा अप्राकृतिक मृत्युका विभिन्न कारणहरू जस्तो HIV एड्स, मलेरिया, स्तन क्यान्सर, युद्ध, घरेलु हिंसा लगायतका विभिन्न कारणहरूमध्ये एक महत्त्वपूर्ण कारणको रूपमा चाहिँ नि आत्महत्या रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा करिब 7,33,000 व्यक्तिले चाहिँ नि 7,30,000 व्यक्तिले वर्षेनी आत्महत्या गर्छन् र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 2020मा दैनिक 19 जनाले गर्थे। त्यो चाहिँ नि त्यति बेला लकडाउनको अवधि थियो र औसतमा चाहिँ नि दैनिक 16 जनाले आत्महत्या गरिरहेको अवस्था छ भने सुर्खेतको सन्दर्भमा कुरा गर्ने हो भने 2076-77मा 130 जना, 2077-78मा 126 जना र 2078-79मा 101 जना र अहिलेको चालु यो भदौ मसान्तसम्म 2 महिनामा 21 जनाले आत्महत्या गरिसकेको अवस्था छ। यसबाट हेर्दा के देखिन्छ भने सुर्खेतमा पनि मासिक करिब 10 जनाले चाहिँ आत्महत्या गरेको देखिएको छ। यसका कारणहरू अघि डाक्टर साहबले भने जस्तै विभिन्न कारणहरू छन्। पारिवारिक कारण छ, सबैभन्दा महत्त्वपूर्ण कारण अघि पनि आयो, गरिबी छ। त्यो गरिबीको कारणले, आर्थिक कारणले चाहिँ नि मान्छेले आत्महत्या गर्ने गर्दछ। त्यस्तै पारिवारिक कारणहरू छ, सामाजिक तनावहरू छन्, जीवन जगत र आफ्नो उद्देश्य पुरा नभएकोमा मान्छेमा निराशा छ, कमजोर मानसिक स्वास्थ्य छ, अनि विभिन्न प्रकारका कोभिडदेखि लिएर भूकम्प, यो प्राकृतिक विपद यिनीहरूका कारणले पनि मान्छेले चाहिँ नि आफ्नो अपेक्षा पुरा गर्न सक्दैन, आफूले चाहिँ नि सहन गर्न नसकेर आत्महत्या गर्ने गर्छ। त्यसैले र यो अर्को महत्त्वपूर्ण कारण छ, यहाँ सुर्खेतमा आत्महत्याको सङ्ख्या दर बढी छ तर पहाडी जिल्लाहरूमा कम छ। त्यो किन भयो भने हाम्रो कर्णाली प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि त्यसैले मान्छे देखासिखी धेरै गर्छ, मोबाइलमा धेरै झुन्डिन्छ, परिवारले अभिभावकले चाहिँ नि बालबच्चालाई समय दिँदैनन्। त्यसैले त्यो कारणले पनि यो उत्तर आधुनिक जुन हामी चाहिँ नि त्यस्तै हामी यो के भन्छ नैतिक शिक्षाको अभाव चाहिँ जुन छ त्यो कारणले पनि मान्छेलाई चाहिँ आत्महत्या गर्न उत्प्रेरित गरेको मैले ठान्दछु। साथै हामीले धार्मिक कुराहरूलाई छोड्दै गएपछि धर्मशास्त्रमा भनिएको छ आत्महत्या गर्नु पनि एकदम महापाप हो, आत्महत्या गर्ने व्यक्ति चाहिँ कहिले स्वर्ग जान पाउँदैन भनेको छ। तर अहिले हामी आजको युगमा आएर बिस्तारै हामी धर्मकर्मका कुराहरू छोड्दैछौँ, पाठ्यक्रममा त्यो धर्मका नैतिकताका कुराहरूलाई बिस्तारै चाहिँ व्यवस्था गरिँदैछ। त्यसैले मान्छेले धर्म के हो, पाप के हो, आत्महत्या गरेपछि पाप लाग्छ कि लाग्दैन भन्ने कुरा हामीले बच्चैदेखि त्यो कुरा चाहिँ सिकाउन पाएको भए मान्छेलाई आत्महत्या गर्नतर्फ चाहिँ रोक्न सकिन्थ्यो। त्यसैले त्यो धर्म भन्ने कुरा होस् कि नहोस् तर मान्छेको सानैदेखि दिमागमा त्यो खालको भर्नको लागि आत्महत्याको विरुद्धमा, नकारात्मक क्रियाकलापको विरुद्धमा
सोच बनाउनुको लागि पाठ्यक्रममा पनि ती कुराहरू चाहिँ राख्नु पर्थ्यो, तर त्यो सोच्नुपर्ने छ। एउटा मैले यहाँ अध्ययन गरेको थिएँ, बिहेभियरल साइन्टिस्ट सान्ड्रा जे क्लार्कले चाहिँ भन्नुभएको छ एकदम महत्त्वपूर्ण कुरा, आत्महत्या गर्ने मान्छे आत्महत्या गरेर मर्दछ, त्यो एकचोटि मर्छ, तर त्यसका आफन्तहरू अघि डाक्टर साहबको चाहिँ उसमा थियो 135 जना कति प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। त्यो उसका आफन्तहरू उसका नजिकका मान्छेहरू हजारौँ पटक मर्छन्। उसलाई सम्झिने बेलामा, उसलाई बिर्सिने बेलामा, उसका क्रियाकलापहरूको बारेमा अनेक चाहिँ सम्झना आउँदाखेरि पटक हजारौँ पटक मर्छन् भनेर सान्ड्रा जे क्लार्कले चाहिँ भनेको कुरा म यहाँ चाहिँ प्रस्तुत गर्न ठान्दछु। त्यसैले हामीले अब आजको युगमा सबैभन्दा महत्त्वपूर्ण कुरा गरिबीको कारणले, विपन्नताको कारणले मान्छेमा आत्महत्या गर्ने प्रवृत्ति जागेको छ भने हामीले अब चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, राज्य रोजगारीका अवसर सिर्जना गर्नेतर्फ लाग्नुपर्छ। खाली दिमाग शैतानका घर भन्ने जुन चाहिँ उखान छ त्यसलाई चाहिँ गर्नको लागि मान्छेलाई कुनै न कुनै काममा बिजी गराउन आवश्यक छ, जसले गर्दा उसले गलत क्रियाकलाप बारेमा सोच्न सक्दैन, उसलाई फुर्सद हुँदैन। पहाडतिर चाहिँ मान्छे बिहानदेखि बेलुकासम्म काममा लागिरहेको हुन्छ, उसलाई चाहिँ अरू नेगेटिभ कुरा सोच्ने फुर्सद छैन। त्यसैले पहाडमा आत्महत्याको दर कम छ, यो सुविधा सम्पन्न ठाउँमा चाहिँ बढी छ, त्यसरी पनि बुझ्न सकिन्छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले सजिलै यहाँ चाहिँ घातक विषहरू बिक्री वितरण गर्ने या किन्ने चाहिँ पाइरहेका छौँ। त्यसैले आत्महत्याका विभिन्न साधनहरू, विष, हात हतियार, त्यस्ता साधनहरूबाट सहज पहुँचबाट अलिकति टाढै राख्नुपर्छ भन्ने कुरा अघि डाक्टर साहबले पनि उठाउनु भएको छ। त्यस्तै जिम्मेवार रिपोर्टिङका लागि सञ्चार माध्यमहरूलाई अनुरोध गर्नुभएको छ। मैले पनि यहाँबाट विशेष अनुरोध गर्न चाहन्छु, सञ्चार माध्यमहरूले आत्महत्या मात्रै होइन, यो सडक दुर्घटना लगायतका विभिन्न चाहिँ उसको रिपोर्टिङ गर्दाखेरि अलि जिम्मेवार तरिकाले समाजमा नकारात्मक असर नपर्ने गरी, सूचना सम्प्रेषण नहुने गरी जिम्मेवार तरिकाले चाहिँ रिपोर्टिङ गर्न आवश्यक छ। त्यसका लागि सञ्चारकर्मीहरूलाई पनि प्रशिक्षित गर्नुपर्छ। त्यसका लागि चाहिँ जिम्मेवार निकायहरूले चाहिँ पहल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो 10 देखि 19 वर्षको जुन जनसङ्ख्या छ त्यसमा आत्महत्या गर्ने ट्रेन्ड बढी देखिएकोले शैक्षिक पाठ्यक्रममादेखि लिएर विभिन्न मनोसामाजिक चाहिँ जीवन उपयोगी सिपहरू सिकाउनु पर्ने, प्रशिक्षित गर्नुपर्ने आवश्यकता चाहिँ छ। र अर्को कुरा चाहिँ एकैपटकमा आत्महत्या गर्ने मान्छे कम हुन्छन्, पटकको प्रयासपछि आत्महत्या गर्ने क्रम अघिको चाहिँ प्रेजेन्टेसनमा हामीले देखेका थियौँ। त्यसैले तिनीहरूको समयमै पहिचान गर्ने, तिनीहरूका समस्याको बारेमा हामीले सम्बोधन गर्ने, परिवारले, साथीभाइले र अन्य चाहिँ सम्बद्ध व्यक्तित्वहरूले उनीहरूलाई सचेत गराउने, उनीहरूलाई प्रशिक्षित दिने, जीवनप्रति होप जगाउने खालका कुराहरू गर्न सकियो भने यो आत्महत्याको क्रमलाई चाहिँ रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसबाहेक अब हाम्रो उसमा चाहिँ हुन त मानसिक स्वास्थ्य रणनीति 2077 र त्यसको कार्ययोजना आइसकेको छ। किशोर अवस्थाको स्वास्थ्य रणनीति 2075 पनि आएर कार्यान्वयनमा छ। यिनीहरूका आधारमा चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ राज्यले प्राथमिकता दिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हेल्पलाइन 1166 हेल्पलाइन छ। कसैले आत्महत्या गर्ने, आफूमा आत्महत्या गर्ने सोच आएमा या अरूले कसैले गर्न लागेको थाहा पाएमा 1166मा चाहिँ हेल्पलाइनमा चाहिँ सम्पर्क गरे त्यहाँबाट चाहिँ मनोसामाजिक परामर्श लिन सकिने अवस्था छ। त्यस्तै साथी सङ्गी परिवार र दौतरीले पनि त्यस्तो खालको मान्छेको पहिचान गरेर त्यसलाई चाहिँ साथ सहयोग र हौसला प्रदान गरेमा आत्महत्यालाई हामीले रोक्न सक्छौँ। त्यस्तै एनजिओ आइएनजिओहरूले कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूले परामर्शदाता परिचालन गरेर समाजमा, गाउँमा, विद्यालयहरूमा गएर चाहिँ प्रशिक्षण गर्नुपर्ने देखिन्छ। साथै कतिपय मानसिक रोगीहरूलाई सरकारले अहिले मलाई लाग्छ 11वटा मानसिक रोगको निःशुल्क उपचार पनि गरिरहेको, निःशुल्क औषधि पनि प्रदान गरिरहेको छ। त्यसैले तिनीहरूलाई प्राथमिकतामा राखेर मानसिक रोगीहरूको उपचार गर्नुपर्ने, नियमित चेकजाँच गर्नुपर्ने आवश्यकता छ भने सबै स्थानीय तहहरूले पनि अब मनोसामाजिक परामर्शदाता राखेर यो आत्महत्यालाई चाहिँ विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसो गरेमा मात्रै यो आत्महत्याको कहाली लाग्दो चाहिँ उकालो जुन ग्राफ उकालो लागिरहेको छ त्यसलाई घटाउन सक्छौँ भन्ने मलाई लाग्छ। भोलिका देशको चाहिँ भविष्य युवाहरूमा फैलिरहेको नकारात्मक
चाहिँ जुन प्रवृत्ति छ त्यसलाई रोक्नको लागि हामी सबैको सहकार्य आवश्यक छ। राज्य मात्रै होइन, गैर राज्य एनजिओ र आइएनजिओहरू, स्थानीय तह र तिनै तहका सरकारहरूको सक्रियता, सहयोग, समर्थन र विभिन्न खालका कार्यक्रमहरूको आवश्यकता छ। त्यसका लागि हामी सबै तत्पर हुनुपर्छ। सबैलाई यसैका लागि चाहिँ आफ्नो तर्फबाट योगदान गर्न म आग्रह गर्न चाहन्छु। र मैले यहाँ यो वर्षको चाहिँ नारा नै क्रिएटिङ होप थ्रु एक्सन भन्ने यो सेप्टेम्बर 10मा मनाइने अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम विरुद्धको दिवसको रोकथामको नारा थियो। त्यसैले हामी सबैले मिलेर आशा जगाउँ, के का माध्यमबाट भनेपछि केही न केही काम गरेर आशा जगाउँ, जीवनप्रतिको आशा जगाउँ। हामीले छातीमा हात राखेर सोचौँ यो एक एक मिनट, एक एक पल, एक एक दिन जुन चाहिँ जीवन प्राप्त गरेका छौँ त्यसका लागि भगवान्लाई हार्दिक धन्यवाद दिउँ। यो जीवन जिउनुको अर्थ बेग्लै छ। आज बाँच्यो भने भोलि चाहिँ नयाँ संसार देखिन्छ। त्यसैले जति सक्यो एक सेकेन्ड भए पनि बढी बाँच्न सकौँ भन्ने हिसाबले चाहिँ नि आशा जगाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म एउटा गीत सम्झिन चाहन्छु, जीवनदेखि हारेर मर्छु नभन भन्ने जुन गीत छ त्यसलाई चाहिँ नि आत्मसात गर्दै हामीले प्रयत्न गर्ने हो। प्रयत्न गर्दा गर्दै कतिपय ठाउँमा असफल पनि हुन सकिन्छ। हाम्रो धर्मशास्त्रले भनेको छ यत्ने कृत्य यदि नसिद्धेति कोत्र दोष, अर्थात् हामीले प्रयास गर्ने हो। प्रयास गर्दा गर्दै पनि सफल हुन सकिएन भने हाम्रो दोष होइन, त्यो चाहिँ नि गर्दै जाँदाखेरि सफल भइन्छ। अरूलाई हेरेर निराश हुने होइन कि आफूभन्दा माथिका, आफूभन्दा राम्रो गरेका व्यक्तिहरूलाई हेरेर आशा जगाउने, म पनि त्यहाँसम्म पुग्न सक्छु, बाँचेपछि नै त्यो सम्भव छ भन्ने कुरा, त्यो सन्देश चाहिँ फैलाउनुको लागि हामीले धर्मशास्त्रका कुराहरूलाई अङ्गीकार गर्दै हाम्रो जीवन दिने जीवनदाता भगवान्प्रति चाहिँ नि कृतज्ञता ज्ञापन गर्दै प्रत्येक पल, प्रत्येक दिन बढी बाँच्नको लागि, उत्प्रेरित हुनुको लागि म आग्रह गर्न चाहन्छु। जे आफूसँग छ त्यसमा सन्तुष्ट हुने र बढी प्राप्तिको लागि के भन्छ सकारात्मक कार्य गर्ने, नकारात्मक होइन कि सकारात्मक सोचका साथ अगाडि बढियो भने संसार जित्नु सम्भव छ भन्ने कुरा म राख्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि र मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा म आयोजक कर्णाली प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। मन्तव्यको लागि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मन्तव्य नै राख्ने क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज यो कार्यक्रमको आयोजना गरेकोमा म प्रदेश प्रहरी कार्यालयप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जीवनको लागि अत्यन्त महत्त्वपूर्ण हो यो, तर व्यक्तिको प्राथमिकतामा परेको छ कि छैन यो विषय। जीवनको लागि अत्यन्त महत्त्वपूर्ण विषय, तर राज्यको लागि प्राथमिकतामा पर्न सकेको छ कि छैन यो विषय आजको बहस बन्नुपर्ने विषय अगाडि आइपुगेको छ। डाक्टर साहबले धेरै राम्रो प्रस्तुति गर्नुभयो। किन मान्छे जीवनदेखि निराश बन्दैछ, किन उसले आफ्नो अन्तिम विकल्प आफ्नै जीवनको अन्त्य सम्झिरहेको छ, किन ऊ त्यसमा रमाउन खोज्दैछ, के साँच्चीकै रमाएर त्यो गरेको हो त, या उसले अरू विकल्प देखेको छैन। हरेक संरचनाले आज त्यसको खोजी गर्नुपर्छ भनिएको छ। विकास भन्ने बित्तिकै देखिने विकास, देखावटी कुरालाई हाम्रो प्राथमिकतामा आजभोलि हामीले पार्न थालेका छौँ। विकासमा स्वास्थ्य महत्त्वपूर्ण क्षेत्र हो। पूर्वाधार विकाससँगै शिक्षा, स्वास्थ्य जीवनको अभिन्न अङ्गको रूपमा रहेको विषय स्वास्थ्य, जनस्वास्थ्य, त्यसमा पनि मानसिक स्वास्थ्य सरकारको विकासको पहिलो प्राथमिकतामा पर्नुपर्छ र यो विषयलाई विकासको पहिलो सूचकको रूपमा राख्नुपर्छ। तर हाम्रो समाजले यसलाई राख्न सकेको छ कि छैन। आज भावनात्मक कुरा अथवा हरेक व्यक्तिको स्वस्थ जीवनको कुरा भन्दा हेर्दाखेरि देखावटी रूपमा त्यो व्यक्ति कस्तो छ भनेर ऊप्रति जुन परीक्षण गरिन्छ अथवा समाजले ऊप्रति हेर्ने दृष्टिकोण बनाउँछ, जसको कारण व्यक्तिले यस्ता आत्महत्या जस्ता जघन्य अपराधलाई अङ्गीकार गरेको पाइन्छ। आत्महत्या किन हुन्छ भन्ने विषयमा धेरै विषयवस्तु आए। के महिला र पुरुष बीचको विभेद हुँदैमा आत्महत्या हुन्छ त? रहेनछ। पुरुषमा पनि आत्महत्याको भावना आउँछ, महिलामा पनि आत्महत्याको भावना आउँछ।
के गरिबी मात्रै आत्महत्याको प्रमुख कारण हो त? रहेनछ। सम्पन्न व्यक्तिहरूले पनि आत्महत्या गरेको पाइयो, विपन्नले पनि आत्महत्या गरेको पाइयो। के सचेतना नभएरै आत्महत्या भएको हो त? त्यसो हो भने विज्ञता हासिल गरेको व्यक्तिहरूले पनि आत्महत्याको सोच बनाएको पाइयो। समाजमा ज्ञान आर्जन गर्न वञ्चितीकरण परेका व्यक्तिहरूले पनि आत्महत्या गरेको पाइयो। त्यसकारण आत्महत्या भनेको विषय आम विषय बनेको छ। अब यसलाई सरकारले र सरकारवाला निकायले आफ्नो कार्यक्षेत्रको प्रमुख सूचीमा राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। अस्पतालहरूमा उपचार गर्न गइरहेका बिरामीलाई कस्तो व्यवहार गरिन्छ भन्ने विषयबाट उसले आत्महत्याको सोच बनाउँछ कि बनाउँदैन भन्ने हुँदो रहेछ। एउटा कार्यालयमा सेवा लिन गइरहेको व्यक्तिलाई त्यो कार्यालयले सेवा प्रवाह गरिरहँदा कस्तो व्यवहार गर्छ भन्ने विषयबाट पनि यी विषयहरू उब्जिने रहेछन्। जीवनमा अन्याय परेको, म पीडित हो भन्ने महसुस गरिरहेको व्यक्तिलाई न्याय दिने निकायहरूबाट कस्तो व्यवहार हुन्छ त्यसले पनि आत्महत्या सम्बन्धीको विषयलाई प्रभाव पार्दो रहेछ। त्यसकारण हामी स्वयं सेवा प्रवाह गर्ने निकायले पनि अब यी विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। हामीले बोलिरहँदा, हामीले भनिरहँदा, हामीले अभिव्यक्ति दिइरहँदा, हामीले हरेक व्यक्तिका समस्याहरूको सम्बोधन गरिरहँदा सम्बन्धित व्यक्तिलाई कस्तो प्रभाव परिरहेको छ त्यो प्रति सचेत रहनुपर्ने आजको आवश्यकता देखियो। बढ्दो सहरीकरण। आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकामा यो कार्यक्रम हुन गइरहेको छ। बढ्दो जनसङ्ख्या, बढ्दो सहरीकरण, बढ्दो फेसन गर्नुपर्ने अनि सामाजिक सञ्जालहरू प्रयोग गरिरहँदा सकारात्मक कुराभन्दा नकारात्मक कुराहरूले बढी प्राथमिकता पाउने, बनाउने कुराभन्दा भत्किने कुरामा हाम्रो इन्ट्रेस्ट बढी हुने, सुधार गर्नुपर्ने पक्ष हुँदा अथवा सुधार गर्नुपर्ने कुराहरूमा भन्दा देखावटी हिसाबले चर्को चर्को गरेर त्यसलाई बिगार्नुपर्ने कुरामा हाम्रा सामाजिक सञ्जालहरूमा बढ्दो प्रयोग भइरहँदा हरेक व्यक्तिले त्यसबाट के सिक्ने? सकारात्मक कुरा सिक्ने अथवा नकारात्मक कुरा सिक्ने? जीवनमा केही गर्नुपर्छ भन्ने पोजिटिभ धारणाको विकास गर्ने अथवा अरूलाई भनेरै खुसी प्राप्त गर्न सकिन्छ, अरूको बिगार गरेरै खुसी प्राप्त गर्न सकिन्छ भन्ने सोचको विकास गर्ने यी विषयहरू पनि महत्त्वपूर्ण विषय हुँदो रहेछन्। त्यसकारणले हामीले आत्महत्याको कुरा गरिरहँदा सर्वाङ्गीण विषय प्रयोग गर्ने मोबाइलदेखि लिएर चलाउने सामाजिक सञ्जालदेखि लिएर सेवा प्रवाह गर्ने निकायहरूबाट सेवा दिने कुराहरूदेखि लिएर जनस्वास्थ्यको कुरा गर्दा अथवा देखिने स्वास्थ्य होइन नदेखिने स्वास्थ्य मानसिक प्रभावको पनि त्यत्तिकै महत्त्वपूर्ण विषयको रूपमा छनौट गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता बढेको छ। यसमा हामी सबै सचेत हुनुपर्छ, सचेत रहनुपर्छ। यो कुरालाई हामी सबैले ध्यान दिनेछौँ भन्न चाहन्छु। माननीय मन्त्रीज्यू आउनुभएको छ। हाम्रो प्रदेशमा अब यो विषय प्रदेश गौरवको योजना बनाएर नागरिक भएको प्रदेशको रूपमा देखाउने गरी देखिन सक्ने गरी विकास गर्नको लागि हाम्रा एजेन्डा के हुन्छन्, यसमा लगानी के हुन्छ अथवा पोजिटिभ धारणा विकास गर्न सकेर स्वास्थ्य क्षेत्रको उन्नति प्रगति गर्दै यसमा महत्त्वपूर्ण भूमिका खेलेर हामीले मानसिक स्वास्थ्यलाई पनि हाम्रो विकासको एजेन्डा बनाएर स्वच्छ कर्णाली बनाउनको लागि अब हामीले त्यो प्रावधान अथवा त्यो प्रक्रिया थाल्नुपर्ने हुन्छ। हामी प्रत्येक पालिकाले आफ्नो पालिकाको जनसङ्ख्या, आफ्नो पालिकाको अवस्था, आफ्नो पालिकाको बढ्दो सहरीकरणलाई हेरेर यी विषयलाई प्राथमिकता दिनुपर्छ। विकास साझेदार संस्थाहरूले प्राथमिकता दिनुपर्छ र नेपाल प्रहरी लगायत सुरक्षा निकायले बढ्दो अपराधीकरणलाई अथवा दुर्व्यसनीहरूलाई रोक्नको लागि कानुनलाई 100% कार्यान्वयनको दिशातर्फ लग्ने गरी बढ्न सक्यौँ भने पक्कै पनि आत्महत्या जस्तो जघन्य अपराध, आत्महत्या जस्तो निराशावादी सोच र आत्महत्या जस्तो समाजलाई प्रतिकूल पार्ने एउटा पक्षलाई हामीले न्यूनीकरण गर्न सक्नेछौँ, रोकथाम गर्न सक्नेछौँ र जीवनमा व्यक्तिलाई आशा जगाउन सक्नेछौँ र अगाडि बढाउन सक्नेछौँ। यो कुरामा हामी सबैले सचेतनाका साथ सचेतपूर्वक ढङ्गले काम गर्नु पर्नेछ भन्न चाहन्छु र यो कार्यक्रममा आज सहभागी हुन पाउँदा खुसी लागेको छ। आयोजना गर्ने कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत र जिल्ला प्रहरी कार्यालय सुर्खेतप्रति
हार्दिक कृतज्ञता ज्ञापन गर्दै सधैँ सहकार्य सहअस्तित्व र समन्वयमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद नगर प्रमुखज्यू। अबको क्रममा कविता वाचनको कार्यक्रम रहेको हुँदा आफ्नो कविता वाचन गरिदिनु हुनुको लागि सामुदायिक प्रहरी सेवा केन्द्रबाट पाल्नुभएका शर्मिला विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सास जानै लाग्दा आँखाबाट तप्प झरेको आँसुलाई सम्झ, बाँच्ने चाहना भएर पनि मृत्यु नजिक कुरिरहेका मनहरूलाई सम्झ, अनगिन्ती सपना अपुरा रहर अनि फुल जस्तो जीवन सम्झ। साँच्चै तिमीलाई आत्महत्या गर्न मन लागेको हो? तिमी भित्रको आत्मालाई सोध अनि भन त आत्महत्या गर्नु के सजिलो विकल्प हो? यहाँ दिनरात गरिबीमा बाँचेकालाई सोध, सधैँ हिंसा पाएर हाँसेकालाई सोध। जाऊ त मेसिन जसरी घोटिएर पनि खान नपाएर नथाकेकाहरूलाई सोध। अब भन त साँच्चै तिमीलाई लाग्छ आत्महत्या गर्नु के बाध्यता हो? आफ्ना शरीरका अङ्ग नचल्ने ती महान व्यक्ति भएर सोच, सयौँ पटक यातना र पीडा पाएकाहरू भएर सम्झ। आफ्ना र अरूका अधिकारका लागि लड्ने ती महान हस्तीहरूलाई हेर त, आखिर केका लागि बोलिरहेका छन् र किन गरिरहेका छैनन् त ती सबैले देह त्याग। अनि भन्न सक्छौ आत्महत्या नै अन्तिम विकल्प हो? पर्ख, सुन म भन्छु। तिमीले मनलाई चञ्चल बनायौ, विलासी दुनियाँको पछि लगायौ। म असाध्यै धर्मी छु भन्ने देखाउँदै थियौ, तर अनायासै आत्मभित्र पाप जगायौ। भाग्यको भर परेर कर्म नगर्ने भित्रका तिमी फेरि पनि आत्महत्या गर्ने नियत बनायौ। आऊ आजैबाट आत्महत्या भन्ने शब्दलाई सस्तो नबनाऊ। जीवन पछि मृत्यु निश्चित छ, कौतूहलतामा प्रयोग गरिने वस्तु नबनाऊ। जीवन सुन्दर फुल हो, काँडा होइन भन्न सिकाउनु छ अरूलाई। अतः जीवन जिउनै नसकिने कठिन जस्तो नबनाऊ। अत्यन्त महत्त्वका साथ लेखिने प्रमुख समाचार नबनाऊ। समाचारै जस्तो आत्महत्या गर्ने विचार नबनाऊ। अरूलाई पनि जिउन प्रेरित गर्न केही गर्नु छ तिम्रो कारणले। जीवन बुझेकाहरूलाई आत्महत्या गर्न लाचार नबनाऊ। सुन्दर धरातलमा अँध्यारोमा उज्यालो दिने जुनकिरी बन्नु छ तिमी यो संसारमा। आत्महत्यालाई तिमी भित्रको हंस नबनाऊ। आज तिमीले गर्यौ, भोलि तिम्रो सन्तानले गर्ला। त्यस्तो भएको गुण भएको वंश नबनाऊ। तिमी भित्र सकारात्मक ऊर्जा छ, त्यसलाई आत्महत्याको अंश नबनाऊ। त्यसलाई आत्महत्याको अंश नबनाऊ। धन्यवाद। आत्महत्या सम्बन्धी सचेतनाले भरिपूर्ण कविता सुनाउनु भएकोमा शर्मिला विशीज्यूलाई हार्दिक धन्यवाद। अबको क्रममा मन्तव्यकै कार्यक्रम रहेको हुँदा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि कर्णाली प्रदेशका माननीय मुख्य न्यायाधिवक्ता ध्रुव कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आत्महत्या एकजनाले मात्रै गर्ने होइन, आत्महत्याले आत्महत्या निम्त्याउँदो रहेछ भन्ने चाहिँ अनुभव मैले पनि गरिरहेको छु। खास गरेर आत्महत्या नियन्त्रण रोकथामको सन्दर्भमा जुन सचेतनतामूलक कार्यक्रमहरू यहाँ गर्नुपर्ने टटका र आवश्यकताको बारेमा हामी सबै सहमत छौँ। तर विभिन्न भूमिकामा निर्वाह गर्ने व्यक्तिले रोकथामको लागि के कस्तो भूमिका निर्वाह गर्न सकिँदो रहेछ भन्ने सन्दर्भमा मैले के अनुभव गरेको छु। एउटा कानुन व्यवसायीको हैसियतले लामो समयसम्म पेसा गर्दाखेरि धेरै पीडित मानिसहरू त्यहाँ आउने गर्छन्। पीडित मानिसहरू आउने गर्छन्, उनका पीडाहरू हामीहरूले सुन्ने गर्छौँ। यस सन्दर्भमा सुर्खेतमै भएको एउटा घटना म यहाँ सुनाउन चाहन्छु। 20-21 वर्षकी एकजना महिला म ठाउँमा आउनुभयो। वकिल साहब मलाई अन्याय पर्यो, मुद्दा लेखिदिनु पर्यो भनेर भन्नुभयो। अनि मैले भने के मुद्दा लेख्ने, कसको विरुद्ध लेख्ने भन्दाखेरि उहाँ अल्मलिनु भयो। उहाँको साथमा दाइभाइहरू पनि हुनुहुन्थ्यो। सायद दाइभाइको अगाडि उहाँले आफ्नो गोप्य कुराहरू गर्न उहाँलाई चाहिँ समस्या परेको थियो। अनि दाइभाइहरूलाई तपाईँहरू अन्यत्र जानुहोस् भनेर ती नानीसँग म एकछिन बसेँ। के हो घटना नानी भन्नुहोस् त। कानुनी उपचार प्राप्त गर्ने बाटो भए हामी त्योतर्फ जाउँला, कुनै सामाजिक समस्या भए सरसल्लाह गरौँला, मिलाउँला भन्ने कुरा गर्दा गर्दै ती नानी गर्भवती हुनुहुँदो रहेछ।
गर्भवती हुनुहुँदो रहेछ। सुरुमा त एउटा मुख छ, दुईवटा हात छ, यो जीवन सुखैसँग बाँच्न सकिन्छ, कमाएर बाँच्न सकिन्छ भन्ने चाहिँ धारणा उनको रहेछ। पछि क्रमशः बुझ्दै जाँदाखेरि गर्भवती भइन्, त्यो गाउँमा हल्ला भयो, केटा हो, गरिब छ, अर्को श्रीमती छ, जाउँ भने जान सक्ने अवस्था छैन, माइत बसौँ भने माइतीहरूको लाज, घुने डर उनमा पैदा भइरहेको अवस्था छ। के गर्ने त वकिल साहब भनेर भनिन्। यो अवस्थामा त हामीले गर्ने त कानुनी उपचारै हो। मुद्दा गर्ने, कर्म गर्ने, जीवन जिउने भन्ने कुराहरू मैले गरेँ। घरमा पनि जान सकिँदैन, माइतमा पनि बस्न सकिने अवस्था छैन। के गरौँ भनेर उनी आतिराखेका थिइन्। मैले त्यस्तो निराश नहो, अरू जसरी बाँचेका छन् त्यस्तै तरिकाले बाँच्ने हो, सङ्घर्ष गर्ने हो, जिउनु भइगयो भनेर मैले सम्झाएर घरमा पठाएँ। 2-3 दिनपछि मैले के सुने भने उनी बाँसको झाङमा झुन्डिएर मरिरहेको अवस्था चाहिँ सुनियो। बाँसमा झुन्डिरहेको अवस्था सुनियो। पछि कस्तो भयो भने त्यो घटना, एकजना महिला त झुन्डेर आत्महत्या गरिन्। त्यसको परिणाम जो केटा थियो त्यो फेरि 2 दिन पछाडि झुन्डिएको देखियो। भन्नाले यो आत्महत्या भन्ने कुरा के छ भने एउटाले गर्यो भन्दैमा समाप्ति हुँदैन, त्यसको कारणहरूले अरूलाई पनि असर पार्दो रहेछ। अनि जसको विरुद्ध मुद्दा गर्न भनेर उनी तयार भएकी थिइन्, पछि उसले आत्महत्या गर्यो। ऊ कसरी गर्यो अब त्यो छानबिनको विषय भयो। तर मैले के ठाने भने आत्महत्या एकपछि एकसँग जोडिँदै जाने विषय हो, एकदम विकराल विषय हो। र अर्को के छ भने हाम्रो समाजमा घटेको घटनाहरू सन्दर्भमा सुकी बडुवालको घटना, दैलेखमा भएको घटना साह्रै चर्चित छ। पत्रकार बहिनी ज्योति कटुवालले पनि यसबारेमा चाहिँ सामाजिक सञ्जालमा केही कुराहरू चाहिँ प्रकाशित पार्नु भएको छ। म अस्ति जुम्लाबाट फर्किँदै गरेको सन्दर्भमा के सुनेको थिएँ भने रागम नजिक सुकी बडुवालले 3 जना बच्चा बच्ची सहित हाम फालेर आत्महत्या गरेको ठाउँ यही हो भनेर चाहिँ मैले सुने। त्यहाँ गएँ, कस्तो विकट ठाउँ, ठुलो ढुङ्गा छ, तल कर्णाली घुमेको छ भन्ने यसो हेर्दाखेरि नै त्यहाँ उभिन डर लाग्छ। त्यस्तो ठाउँमा गएर 3 जना बालबच्चा सहित उनले चाहिँ त्यहाँ हाम फालिन्। कसरी हाम फालिन्? एउटा प्रेमले हुर्काएको त्यो शरीर, प्रेमले जन्माएका ती बालबालिका सहित त्यो निर्णय गर्न कसरी पुगिन्? कसरी त्यो निर्णय गर्न पुगिन्? यो विचार्ने विषय छ। त्यसकारण मलाई के लाग्छ भने कारणहरू धेरै छन् र निराकरणका उपायहरू पनि धेरै छन्। एउटा नागरिक भएर हेर्दाखेरि हामीहरूले आत्महत्या न्यूनीकरणको सन्दर्भमा सचेतना फैलाउने कुरा त छँदैछ। अर्को निगरानीको पाटो पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। हामीले हाम्रो बच्चाको बारेमा जानकारी, बच्चाले बाबुको बारेमा जानकारी, यसरी पक्ष विपक्ष र यसरी घुलमिल गर्न सक्यौँ, दुःख बाँड्न सक्यौँ, पीडा बाँड्न सक्यौँ भने अवश्य पनि यो रोकथाम न्यूनीकरणमा चाहिँ सघाउ पुग्नेछ भन्ने मलाई लागेको छ। र सचेतनतामूलक कार्यक्रम त छँदैछ, निगरानी बढाउनु पर्ने छ। अहिले कस्तो समाज भइसकेको छ भने हाम्रो घर छोराले के गरेछ, बुढाले के गरेछ, नातिले के गरेछ, सबै आफ्नो ठाउँमा व्यस्त छौँ। एउटा कोठाबाट अर्को कोठामा एकदम दूरी बढिरहेको अवस्था छ। कसलाई के आवश्यक छ, कसलाई के आवश्यक छैन, त्यस्तो खालको एउटा परिवार बनिरहेको अवस्था छ, त्यस्तै समाज बनिरहेको अवस्था छ। त्यसकारण यस्ता आत्महत्याका घटनाहरू चाहिँ घट्ने गर्छन्। त्यसकारण नागरिक समाजको एउटा सदस्यको हैसियतले हामीले के बुझ्नुपर्छ भने म वकिल भएको छु भने कुनै पक्ष पीडामा आउँछ भने उसको पीडा के हो र जीवनको महत्त्व सन्दर्भमा चाहिँ कानुन व्यवसायले पनि काउन्सिलिङ गर्न सक्यो। परिणाम यस्तो हो, कठोर निर्णय
तर्फ तिमी अग्रसर नहौ भनेर चाहिँ पक्षलाई भन्न सक्यौँ भने पनि ठुलो सघाउ पुग्न जान्छ। त्यस्तै तरिकाले सम्बन्धित पक्षहरू सरकार र पक्षहरूले आफ्नो भूमिका निर्वाहमा हामीले तदारुकता जनायौँ, चासो लियौँ, निगरानी गऱ्यौँ भने अवश्य पनि हाम्रो उद्देश्य पूर्ति हुन्छ र रोकथाममा सघाउ पुग्छ भन्ने मलाई विश्वास छ। अन्तमा यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्ने कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई म हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यहाँ शेष गर्छु। हस्त धन्यवाद, नमस्कार। मन्तव्यको लागि विशेष अतिथिज्यूमा हार्दिक धन्यवाद। अबको क्रममा प्रमुख अतिथिज्यूबाट मन्तव्यको कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हिमबहादुर शाहीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा सहभागी मित्र कर्णाली प्रदेश सरकारका मुख्य न्यायाधीश वक्ताज्यू, यसै गरी वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यू, हाम्रो सुर्खेत जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण सम्मानजनक महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभाव लगायत सुरक्षाकर्मीहरू, दिदीबहिनी दाजुभाइहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो आयोजक कर्णाली प्रदेश प्रहरी र एवं जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई धन्यवाद दिन चाहन्छु। आज एक आत्महत्या रोकथाम सम्बन्धी प्रदेश स्तरीय सचेतनामूलक कार्यक्रमको भव्य आयोजना गरेर जो हामी सबैलाई उपस्थिति गएर एउटा अवश्य बिन धरातलीय मानसिकताबाट अगाडि जानको निमित्त जुन प्रयास गरेको छ त्यसको लागि धन्यवाद छ। यसभन्दा पहिले डाक्टर रोशनी खत्रीज्यूले आत्महत्या अथवा रोकथाम विषयमा धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै गरेर मभन्दा पूर्ववक्ता सबै मित्रहरूले आफ्नो अभिव्यक्तिबाट धेरै कुराहरू गरिसक्नु भएको छ। तर मेरो भनाइ अलिकता फरक छ। एउटा गुरुले भन्नुहुन्थ्यो अरे पुराण पाठ गर्न अत्यन्तै सजिलो रहेछ, अर्थ लाउनु अत्यन्तै गाह्रो रहेछ भनेर भन्नुहुन्थ्यो गुरुजीले। पुराण पढ्न अत्यन्तै सजिलो, तर त्यसको अर्थ लाउनु अत्यन्तै गाह्रो। त्यस्तै यहाँ लेखिएको छ, तपाईहरुका हातमा छ, निराशवादी सोच परित्याग गरौँ, सकारात्मक सोचको विकास गरौँ। हामीहरू यही उपस्थित भएका, हाम्रो गाउँघर टोलमा रहेका, हाम्रो विभिन्न भूगोलमा रहेका अनुपस्थित हाम्रा मित्रहरूलाई त छोडौँ, हामी यही भित्र भएका सम्पूर्ण जति हामी बन्धु बान्धव दाजुभाइहरू छौँ, यो ढोकाबाट बाहिर जाँदा यो निराशवादी सोच परित्याग गरेर सकारात्मक सोचमा जान्छौँ कि जाँदैनौँ, ढोकाबाट निस्कन्छौँ कि निस्कदैनौँ, मेरो यो प्रश्न छ। यहाँ एक दिन माइक बजाएर भाषण गरेर उपदेश दिएर कहिल्यै पनि समाजमा रहेका विसङ्गतिहरू, विकृतिहरूको निराकरण हुन सक्दैन। मेरो मान्यता छ, शिक्षकले सिकाएका कुराहरू जुन विद्यार्थीले ग्रहण गर्न सक्यो त्यो विद्यार्थी पास हुन्छ, जुन विद्यार्थीले ग्रहण गर्न सकेन त्यो विद्यार्थी फेल हुन्छ। यो मूल मान्यता हो। यसैले यसै सन्दर्भमा आएका कुराहरू हामी ग्रहण गर्न सक्छौँ कि सक्दैनौँ,
सकारात्मक सोचको विकास आजबाट ग्रहण गरेर हामी अगाडि जान सक्छौँ कि सक्दैनौँ। उपदेश मात्र ठुलो कुरा होइन। म तपाईहरूले आग्रह गर्न चाहन्छु, तलदेखि निम्न आधारभूत छोडौँ, उच्च माध्यमिक विद्यालयदेखि क्याम्पस विश्वविद्यालयसम्म हाम्रा भोलिका राष्ट्रका सशक्त कर्णधार युवा विद्यार्थीहरूलाई यो सकारात्मक सोच यो चाहिने आत्महत्यालाई त्यागेर सकारात्मक सोच गरेर अगाडि बढ्ने कुनै प्राध्यापकहरूले, कुलपतिहरूले, बुद्धिजीवीहरूले, शिक्षकहरूले अथवा राजनीतिक दलका नेताहरूले, दलहरूले कहिले आफ्ना कुराहरू पस्के कि पस्केनन्। मैले त पस्केको छैन, म झुटो कुरा गर्दिनँ। अहिले त म कर्णाली प्रदेश सरकारको मन्त्री छु। म नेपाली काङ्ग्रेसको आमसभामा जाँदा नेपाली यहाँभन्दा ठुला आमसभा हुन्थे। एमाले बदमास, माओवादी बदमास, राप्रपा बदमास, काङ्ग्रेस ठिक बाहेक अर्को केही भन्दैन थिए। अरू पार्टी के भन्थे मलाई थाहा छैन। त्यसैले यी सबै नैतिकतामाथि भर पर्ने कुरा हुन्। नैतिक चरित्रले यसलाई निराकरण गर्ने कुरा हुन्। तपाईहरूलाई म एउटा सानो उदाहरण स्मरण गराउन चाहन्छु। आजभन्दा 2 वर्ष पहिलेको कुरा हो। नेपाल सरकारको सङ्घको स्वास्थ्य मन्त्रालयले छाउपडी गोठ भत्काउने भनेर कार्यक्रम लिएर आयो। स्वास्थ्य राज्य मन्त्रीकै नेतृत्वमा अछाम, कालीकोट, दैलेख र सुर्खेतमा उसले भ्रमण गर्यो। यस्तै माइक बजायो, यस्तै उपदेशहरू दियो। तर त्यहाँ खर्च विनियोजन बजेट 1 करोड रुपियाँ खर्च भएको छ, मलाई स्पष्ट थाहा छ। तर कहीँ पनि न छाउपडी हटेको छ, न छाउपडी गोठ भत्किएका छन्। त्यसैले यी सबै समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई अन्त गर्नुको निमित्त, चेतनाको विकास गर्नुको निमित्त सबभन्दा शिक्षा ज्ञानको थलो नै हो। हामीले शिक्षालयबाट सुरु गर्नु पर्यो। हामीहरू माइक बजाएर चाहिने गरेर माइक बजाएर लिएर अगाडि जान सक्दैनौँ। अस्ति एकचोटि यहाँ हाम्रो एउटा राजनीति हाम्रै सहयात्री राजनीतिक दल आएको थियो घन्टा बजाउँदै। अब त्यो घन्टा बजाएर देशको विकास हुँदैन, समाजमा रहेका विकृति र विसङ्गतिहरूको अन्त हुँदैन भन्ने कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु म। यसैले हामी यतिसम्म परमुखी भइसकेका छौँ। हामीले उत्पादनमुखी नभएर उपभोगमुखी भइसकेका छौँ। हाम्रा खेत बाँझा छन्, हाम्रा गडा बाँझा छन्, तर हामी चामल किन्न, बेसार किन्न, लसुन किन्न बजारमा जाऊ भनेर आदेश दिन्छौँ, ल्याएर खान्छौँ। उपभोगमुखी भइसकेका छौँ, तर खेत बाँझै छन्, जग्गा बाँझै छन् हाम्रा। यसैले हामीहरू प्रत्येक हरेक कुरालाई उपदेश होइन ग्रहण गर्न सक्ने बानी गरौँ। आत्महत्या किन गरिन्छ, आत्महत्या किन गरिन्छ भन्ने प्रश्नको मात्रै खोजी गर्दा अघि डाक्टर रोशनीजीले धेरै कुरा भनिसकेको छु। यसमा उपाय 2टा छ। आत्महत्या आवेगमा गरिन्छ। त्यो आवेगलाई धैर्यतामा रूपान्तर गर्न हामीले के गर्नुपर्छ? आवेगलाई धैर्यतामा रूपान्तर कसरी गर्न सकिन्छ भने आवेगलाई रूपान्तर गर्नुको निमित्त ज्ञान चाहिन्छ, शिक्षा चाहिन्छ, चेतनाको विकास चाहिन्छ। अर्को निराशालाई साहसमा रूपान्तर कसरी गर्न सकिन्छ? निराशालाई साहसमा रूपान्तर गर्नुको निमित्त पनि चेतनाको विकास चाहियो, ज्ञानको विकास चाहियो। हामीहरूलाई अवश्य पनि चेतनाको विकास गरेर अगाडि जानुपर्छ। चेतनाको विकास भाषणले हुँदैन, उपदेशले हुँदैन। मैले अघि भने जस्तै पुराण पाठ गर्नु सजिलो छ, अर्थ लाउनु गाह्रो छ भने चाहिँ हाम्रो चरित्रमा, नैतिकतामा निर्भर गर्नुपर्छ। आज अगाडि हुनुहुन्छ महिला दिदी बहिनीहरू, तपाईँहरूका महिला सञ्जाल छन्। कति महिला सञ्जालमा मानवीय दृष्टिकोणबाट आत्महत्या गर्नु हुँदैन भन्ने
छलफल भए कि भएनन्, अत्यन्तै जनताको निकट रहेका आज विभिन्न गैर संस्थाहरू छन्, उनीहरूले आज मानव आत्महत्या गर्नुहुन्न, मानिसले बाँच्नुपर्छ, केही गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने कुराको हाम्रो निकट संवाद छलफल कुराहरू भए कि भएनन्। म यसैले यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, दिदी दाजुभाइहरूलाई कर्णाली प्रदेश सरकारको तर्फबाट आग्रह गर्दछु, कर्णाली प्रदेश सरकार प्रतिबद्ध छ। कर्णालीवासी मात्र होइन, राष्ट्रवासीमै यो रोगको अन्त्य हुनुपर्छ, राष्ट्रवासी नै सदैव दिगो जीवन्त बिताउनुपर्छ भन्ने मान्यतामा प्रतिबद्ध छ र कर्णाली प्रदेशमा आत्महत्या न्यूनीकरण गर्नको निमित्त के किसिमका पहल कदमहरू अगाडि बढाउनु पर्दछ। कर्णाली प्रदेश सरकार तयार छ, अवश्य पनि यसलाई सहयोग, सद्भाव र सौहार्द वातावरणबाट अगाडि लैजाने कुरा कर्णाली प्रदेशले आफ्नो लक्ष्य बनाएको कुरा जानकारी गर्दै अहिले बिदा हुन्छु। हवस्, फेरि भेटौँला। धन्यवाद। मन्तव्यको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापन तथा समापनको कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमको आयोजक तथा कर्णाली प्रदेश प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक सर्दै श्रीमान पुष्पराज पोखरेलज्यूलाई उपस्थित कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा धन्यवाद ज्ञापन गरी यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको कार्यक्रम सञ्चालक प्रहरी निरीक्षक उपेन्द्र आचार्य यहाँहरूमाबाट ओझेल पर्न चाहन्छु। शुभ दिन। धन्यवाद। जय नेपाल। कर्णाली प्रदेश प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त आयोजनामा सञ्चालित प्रदेश स्तरीय आत्महत्या रोकथाम सम्बन्धी सचेतना कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री मान्य मन्त्रीज्यू हिमबहादुर शाहीज्यू, विशेष अतिथि कर्णाली प्रदेशका माननीय मुख्य न्यायाधिवक्ता ध्रुव कुमार श्रेष्ठज्यू, वीरेन्द्र नगरपालिका नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ताज्यू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू र त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी वरिष्ठ उपरीक्षकज्यू, जिल्ला न्यायाधिपतिज्यू, नयाँ सबुजगढ कपासेका प्रमुख सेनानीज्यू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी उपरीक्षक ज्यूहरू र मध्यपश्चिम विश्वविद्यालयका उपप्राध्यापकज्यू, प्रदेश अस्पतालका डाक्टर साहबहरू र उपस्थित प्रणवज्यूहरू, कानुन व्यवसायी तथा अधिवक्ताज्यूहरू, नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश तथा सुर्खेत शाखाका अध्यक्षज्यू, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीज्यूहरू, उपस्थित सरकारी तथा गैर सरकारी कार्यालय र सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, पूर्व प्रहरी सङ्गठनका पदाधिकारीज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीले निरन्तर रूपमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। देशभर आत्महत्याको बढ्दो दरलाई न्यूनीकरण गर्ने मूल उद्देश्यका साथ विश्व आत्महत्या रोकथाम दिवसको अवसर पारी आज यो कार्यक्रम आयोजना गरेको बेला जानकारी गराउँछु। यो सेप्टेम्बर 10मा थियो र हाम्रो विशेष कारणले गर्दाखेरि त्यो शोक मनाउनु पर्ने कारणले गर्दाखेरि आज सरेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र यो आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकामा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विश्वभर आत्महत्या गर्नेको सङ्ख्या दिनादिन
दिनानुदिन अत्यन्त भयावह रूपमा बढ्दै गइरहेको अवस्थामा यसको रोकथाम गर्न सबै सरकारवाला निकायहरूले एकीकृत प्रयास गर्नुपर्ने अपरिहार्य देखिन्छ। विश्वमा हरेक वर्ष लाखौँ व्यक्तिहरूले आत्महत्या गरी अकालमा ज्यान गुमाइरहेको अवस्थामा नेपालमा पनि ज्यान गुमाउनेहरूको सङ्ख्या हरेक वर्ष बढ्दो क्रममा रहेको छ। नेपालमा अब 2072-73 यता 45.94% आत्महत्या गर्नेको सङ्ख्या बढेको प्रहरीको केन्द्रीय अभिलेखले जनाउँछ भने कर्णाली प्रदेशमा विगत 7 वर्षभित्रमा 41% भन्दा बढी बढेको अवस्था देखा परेको छ। यो अवस्था कामै रहेमा निकट भविष्यमा कर्णाली प्रदेशमा आत्महत्या एउटा प्रमुख समस्याको रूपमा देखा पर्ने कुरा हाम्रो अघि प्रस्तुत गरिएको तथ्याङ्कले देखाउँछ। आत्महत्या एक्कासी हुने कुरा होइन, प्रत्येक आत्महत्याको पछाडि एउटा ठुलो पृष्ठभूमि जोडिएको हुन्छ। यो निकै जटिल र बहुआयामिक विषय हो, तर यसको रोकथाम गर्न असम्भव भने छ जस्तो लाग्दैन। त्यसकारण हामी सबैले व्यक्तिगत, व्यावसायिक र सङ्गठनिक तौरबाट आत्महत्या रोकथाम गर्न जिम्मेवारीपूर्वक पहल कदमी गर्न जरुरी छ। आजको यस कार्यक्रमले सम्पूर्ण सहभागीहरूलाई आत्महत्याको विषयमा थोरै मात्र भए पनि व्यवहारिक र सैद्धान्तिक ज्ञान वृद्धि गर्नुको साथै आत्महत्या रोकथाम गर्ने कार्यमा समेत थप जिम्मेवार बनाएको महसुस गरेको छु। आत्महत्या रोकथामको लागि हामीले गरेको आजको यस सानो पहलमा आफ्नो अत्यन्त व्यस्त समय दिएर पाल्नु भएकोमा पुनः यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको तर्फबाट आत्महत्या सम्बन्धी प्रस्तुतिकरण गरिदिनु भएकोमा डाक्टर रोशनी खत्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई अत्यन्त प्रभावकारी रूपमा सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण वडाध्यक्षज्यूहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका सदस्यज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सकल दर्जाका प्रहरी कर्मचारीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो सिटी हल उपलब्ध गराइदिनु भएकोमा यसका व्यवस्थापक ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रम समापन भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।